शुभकामना गर्न चाहन्छौँ र उहाँलाई केही समय दिन चाहन्छौँ। सबैलाई जयमसी। यसरी फेरि पनि 1 वर्षपछि तपाईँहरूको बिचमा सङ्गति गर्न आउनु पाउँदाखेरि खुसी लागेको छ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो भाइ जोनले 2 हप्ता अगाडि जस्तो हाम्रो कुराकानी भएको थियो, यो समयमा मलाई तपाईँले समय दिनुपर्छ भनेर। अनि म चाहिँ यो सिजन चाहिँ विवाहको सिजन हो नि, तपाईँलाई थाहा छ नेपालमा प्राय विवाह एकदमै चल्ने। अनि त्यो कारणले गर्दाखेरि हाम्रो चर्चको इन्गेजमेन्टमा गएँ, 2वटा इन्गेजमेन्ट, त्यसपछि त्यसैको लागि यात्रा गएको हप्तातिर मेरो थियो र आउँदो हप्तामा फेरि विवाहका कुराहरू छन्। त्यसैले मैले आइतबारको दिनमा वा यो दिनमा चाहिँ 10 देखि 12 बजीसम्म भनेर भनेको थिएँ। 12 बजेर झन्डै 13 बज्न लागिसकेको छ है। जे होस् ल 12:30 भइसक्यो। मेरो खास तोकिएको समयअनुसार त सिद्धियो, तर पनि हाम्रो योजनाअनुसार म 2वटा सेसन मलाई दिएको थियो, 2वटा भाग थियो मेरो सिद्धान्तको निम्ति, तर म एउटा मात्रै गरेछु है। एउटा चाहिँ कार्ड दिन्छु, तपाईँले त्यो युट्युबमा हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई साह्रै हेर्ने मन छ भने सुखदेव गिरी टिचेस भनेर हेर्नुभयो भने त्यहाँ पाउनुहुनेछ। आज म एउटा नेपाली मण्डलीमा एकदमै व्यवस्था गरिएको, राम्रोसँग नबुझिएको एउटा प्रिन्सिपल सिद्धान्तको बारेमा बताउन चाहन्छु। म शिक्षक हुँ, प्रचारक थोरै हुँ, शिक्षक हुँ। त्यसैले तपाईँले नोट लेख्नुभयो भने, ध्यान दिएर यो सिद्धान्तलाई सुन्नुभयो भने नयाँ पुराना सबै यो प्रार्थना गर्ने सिद्धान्तको बारेमा तपाईँले बुझ्नुहुन्छ। मैले आज बताउने एउटा महत्त्वपूर्ण सिद्धान्त हात राखेर प्रार्थना गर्ने सिद्धान्त। यो विषयमा तपाईँले ध्यान दिएर सुन्न आवश्यक छ, विशेष गरी नयाँ सेवामा बढ्दै गरेका व्यक्तिहरूले, ताकि दुवैमा सन्तुलन हुन सकोस्। हिब्रू 6 अध्यायको 1 देखि 3 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ 6वटा बेसिक क्रिस्चियन डक्ट्रिन वा सामान्य आधारभूत क्रिस्चियन सिद्धान्तको बारेमा बताएको छ। ल व्हाइट बोर्ड हुनुपर्ने त्यहाँ थिएन है, चर्चमा सकभर भएको राम्रो नयाँ चर्च बिल्डिङ बनेको कारणले हराएर यहाँको व्हाइट बोर्ड कता गयो पछि याद गरौँ है त। लेख्ने व्यक्तिहरूले, यो जवान व्यक्तिहरू पढ्नलाई पनि तयारी गरौँ है त। क्वायरको ग्रुपको व्यक्तिहरू एकदमै पढ्नलाई उठेर ठुलो स्वरले यो फुलको अगाडि आएर पढिदिने है त। सबै हेरौँ अब यो क्वायर ग्रुप चाहिँ गीत गाउनलाई मात्र तयारी रहेछ कि सुन्न र पढ्नलाई पनि तयारी रहेछ, मैले चाहिँ चेक गरेँ है त। ल हिब्रू 6 अध्यायको 1 देखि 3 पदको सिद्धान्त, तर मुख्य पद हामी यहाँ हेर्नेछौँ हात राख्ने सिद्धान्तको विषयमा कुराकानी गर्दै गर्दाखेरि। लुका 2 अध्यायको 25 देखि 28 पद, लुका 2 अध्यायको 25 देखि 28 पद र अर्को पद मत्ती 3 को 13 देखि 17। क्वायर ग्रुपले तयारी भएर अगाडि आएर पढिदिने है त। पढ्ने काम चाहिँ उहाँहरूलाई मैले दिएँ। छिटो छिटो समयको प्रेसर भनेको छ, अगाडि आएर टक्क पढ्ने। लुका 2 को 25 देखि 28। सिसम यसो गरौँ, अगाडि क्यामेराले खिच्दैछ, यहाँ हेर सबै व्यक्तिहरूले यहाँ आउँदै खिच्ने है त पढ्ने, ताकि हाम्रो क्यामेराम्यानहरू स्टिल बसिरहेछ, उनीहरूलाई सजिलो पर्नेछ। तपाईँलाई एउटा जानकारी दिउँ, यो कुरा चाहिँ हामीले युट्युबमा पनि हाल्छौँ। आजभोलि सारा संसारभरिको निम्ति यो शिक्षामा मैले समस्या देखाएको छु। त्यसैले म सुधारवादी शिक्षक हुँ, तपाईँहरूको निम्ति पनि काम लाग्ला, तर संसारभरि भएका नेपाली चर्चको निम्ति 10,000 भन्दा बढी चर्चको निम्ति पनि काम लागोस् भनेर हामीले रेकर्ड गर्दैछौँ। ल ठुलो स्वरले पढ्नु ल। हुन्छ। लुका 2 को 25 देखि 28 सम्म यसरी लेखेको छ, यरुसलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इस्राएलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको कारणमा मन्दिरभित्र आए। जब आमा बुवाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने। धन्यवाद। यहाँ हामी देख्छौँ कि एकजना धर्मी व्यक्ति सिमियोनले येशू प्रभुलाई हातमा लिएर आशीर्वाद दिएको छ। अब हाम्रो यो अनुवादमा चाहिँ
काखमा लिएर आशीर्वाद दियो भनेर भनेको छ। त्यो गर्नको निम्ति बस्नु पर्यो मन्दिरमा। अङ्ग्रेजीको ठेट अनुवाद अनुसार चाहिँ बोसम पनि भनिएको छ, उनले आर्म्समा पनि भनेर भनेको छ। तर हातमा पहिला लियो, त्यसपछि सम्भवतः ऊ बसेको छ भने बसेर बच्चालाई आशीर्वाद दिएको छ। रोचक कुरा, सिमेओन धर्मी मान्छे थियो र यो धर्मी मान्छेले येशू प्रभु बालक येशूलाई आशीर्वादको कुरा बोलेको छ। रहस्य बुझ्दै गर्नुहोस् है, बालक येशूलाई पनि एकजना धर्मी व्यक्तिले आशीर्वाद दिएको छ भनेपछि येशू प्रभु त अदृश्य परमेश्वरको दृश्य रूप हुनुहुन्छ नि, तर येशूलाई पनि शरीरमा हुँदा आशीर्वाद चाहियो, बालक हुँदा आशीर्वाद चाहियो। त्यही कारणले धर्मी जनले आशीर्वाद दिएको छ। अर्को रहस्य, आशीर्वादको लागि तपाईँलाई कसैले हात राख्छ वा तपाईँ कसैकोमा हात राख्नलाई जानुहुन्छ भने केही कुरा तपाईँले याद गर्न आवश्यक छ। त्यो व्यक्ति धर्मी व्यक्ति हुनैपर्छ, परमेश्वरको डर भय भक्तिमा जिउने मान्छे हुनै पर्यो, ऊ भक्तजन हुनैपर्छ, ऊ परमेश्वरको निम्ति समर्पित हुनैपर्छ। यदि यो प्रकारको व्यक्ति छैन, भक्तजन छैन, धर्मी प्रकारको जीवन गरिराखेको छैन भने उसको आशीर्वाद सँगसँगै अन्य कुरा पनि आउन सक्छ। त्यही कारणले हामी होसियारी हुन आवश्यक छ। त्यसैले प्रभु येशूले पनि मानिसको रूपमा आशीर्वाद उहाँले लिनुभएको थियो। मेरो समयको चापले गर्दाखेरि म अर्को कुरा पनि बताउन चाहन्छु। समयको कारणले गर्दाखेरि मत्ती 3 अध्यायको 13 देखि 17 पदमा अर्को एउटा रहस्यमय कुरा बताइएको छ। येशू प्रभुको बप्तिस्मा लिने समय भयो र बप्तिस्माको समयमा येशू यर्दन नदीमा जानुभएको छ र त्यहाँ बप्तिस्मा दिने यूहन्नाले येशूलाई हात राखेर बप्तिस्मा दिन लागिराखेको छ। येशू प्रभु यति नम्र हुनुहुन्थ्यो, अरू व्यक्तिको सेवकाईलाई उहाँले स्वीकार गर्नुभयो र अरूको मान्छेकै अधीनमा रहेर पनि उहाँ सेवकाई गरेर बढ्न चाहनुभयो बप्तिस्मा लिएर। येशूलाई बप्तिस्मा लिन आवश्यक थियो थिएन। बप्तिस्मा पापको पश्चातापको निम्ति लिने हो, येशूले प्राप्त गर्नुभएको थियो थिएन। तर पनि धर्मविधि पुरा गर्नुको निम्ति येशूले आफूमाथि कसैलाई हात राख्ने अनुमति दिनुभयो। बुझ्दै हुनुहुन्छ? त्यसैले जुन व्यक्तिहरू नम्र छन्, जसलाई अरूहरूले तिनीहरूभन्दा माथिको मान्छेले हात राखेर आशीर्वादको कुरा बोलेको छ, ती व्यक्तिहरू हात राख्ने सिद्धान्तमा बढ्न सक्छन् शक्तिशाली रूपमा। जसले भन्छ मलाई कोही पनि चाहिँदैन, पवित्र आत्मा मात्र भए हुन्छ, म मान्छेको अधीनमा बस्नु पर्दैन, मलाई मान्छे चाहिँदैन, मण्डली चाहिँदैन, चर्च चाहिँदैन, परिवार चाहिँदैन, अनि त्यो अपुन गरेगा भनेर भन्दै हिँड्छ नि, उसले विद्रोही मानिसहरू संसारमा उत्पादन गर्छ। येशू प्रभु पनि बप्तिस्मा दिने यूहन्नाको त्यो धर्मविधि पूरा गर्नको निम्ति ठिक छ अहिलेलाई यस्तै हुन देऊ, उसलाई हात राख्ने अनुमति दिनुभयो। हालेलुया। रहस्य, नम्रता चाहिन्छ। तपाईलाई कसैले हात राख्ने हो भने तपाईको पनि नम्रता चाहियो र अर्को व्यक्तिकोमा पनि भक्ति सोझो जीवनका कुराहरू चाहियो। यो दुवै कुरा मिल्न आवश्यक छ। मलाई लाग्छ आज भोलिको दिनहरूमा नयाँ जोश भएका मानिसहरूकोमा एउटा समस्या मैले देखिराखेको छु। किन मलाई मण्डली चाहियो, किन मलाई बाइबल स्कुल कलेज चाहियो, किन मलाई मान्छेको कुरा सुन्नु पर्यो, म अपुन गरेगा, म आफै गर्न सक्छु। ओ आफै नै कसैको अधीनमा नरहेकिन एकैचोटि अरूहरूलाई अधीन गर्ने दौडमा दौडिराखेको व्यक्तिहरू पनि मैले देखेको छु। त्यसैले सिद्धान्त, नम्रतामा झुकेका मान्छेहरूकोमा त्यो अधिकार छ, पुरुषले अरूहरूको निम्ति हात राखेर त्यो सेवकाई शक्तिशाली रूपमा गर्न सक्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। मत्ती 3:13 देखि 17 पद, येशू नम्र हुनुभयो र उहाँले हात राख्ने सेवकाई, बप्तिस्मा दिने यूहन्नाको सेवकाईलाई स्वीकार गर्नुभएको छ। मत्ती 19 अध्यायको 13 देखि 15 पद लेखिराख्नुहोस्। मत्ती 19 अध्यायको 13 देखि 15 पद। हामी सबैलाई थाहा छ, हामीले प्राय जसो बच्चाहरूको निम्ति यो प्रयोग गर्छौँ। बालकहरूलाई मानिसहरूले येशूकोमा आशीर्वाद दिउन् भनेर हात राख्न ल्यायो, तर चेलाहरूले करायो, हुँदैन, येशू व्यस्त हुनुहुन्छ, फुर्सद छैन, कहाँ बुढाबुढी भान्टाङ भुन्टुकलाई लिएर आएको, जाऊ जाऊ जाऊ। प्रेरितहरू कराइराखेका थिए, चेलाहरू कराइराखेको थियो, तर येशूले तिनीहरूलाई भन्नुभयो बालकहरूलाई नरोक। अनि त्यसपछि येशूले बालकहरूलाई आशीर्वाद दिनुभयो।
हात राख्नुभयो र उनका आमा, ती बच्चाहरूका आमा बुवाहरू पनि खुसी भए। सिद्धान्त के हो? आशीर्वाद दिने सिद्धान्त, हात राख्ने सिद्धान्त, शिरमाथि हात राख्ने। इजरायलीहरूको चलन चाहिँ शिरमाथि हात राखेर आशीर्वाद दिने कुरा धर्मी व्यक्तिहरूले, बुवा आमाहरूले, छोराछोरीमाथि पुजारीहरूले, अगमवक्ताले हात राख्ने काम गर्थ्यो, विशेष चुनिएका व्यक्तिहरूले। अनि यो कुरो इजरायलीहरूले देखे, हाम्रो बच्चाहरूलाई आशीर्वाद चाहिन्छ भनेर येशूकोमा ल्याउँदाखेरि अझै चेलाहरूले विरोध गर्दैछ, हुँदैन, यो गर्ने फुर्सद छैन, अर्कै लक्ष्य छ, भान्टाङ बुन्डुलाई किन भेट्ने? उनीहरूको गल्ती सोचलाई येशूले प्रेमपूर्वक स्वीकार गर्नुभयो। आओ म यसलाई आशीर्वाद दिन्छु। त्यसैले येशू प्रभुले अब हात राख्नुभयो। याद गर्नु, मैले के पढ्न सुरु गरेँ? येशू प्रभुलाई कोही व्यक्तिले, सिमुएलले हात राखिसकेका थियो र यौनाले हात राखिसकेको थियो। आशिष पाएका मान्छेले अरूलाई आशिष दिन्छ। हालेलुया। जसले शराब पाएको छ, निराशपना पाएको छ, उसले त्यही निराशपनाका कुराहरू फैलाउँछ संसारलाई। त्यसैले आशिष फैलाउने हो भने पहिला त हामीले आशिष पाउनु पर्यो। यो परमेश्वरको शिक्षा, परमेश्वरको सिद्धान्त हो। मत्ती 19 अध्यायको 13 देखि 15 पद हामीले हेऱ्यौँ। समयको कारणले गर्दाखेरि म एकदमै रफ्तारमा बढ्दैछु। त्यसैले हात राख्ने कुरामा तपाईँ होसियारी हुनुपर्छ। तपाईँले सायद समाजमा याद गर्नुभयो होला, कसाईहरूलाई तपाईँको वस्तुभाउ बेच्नु छ भने त्यसलाई छुन नदिनु भनेर भन्छ। किन भन्दाखेरि त्यसले छोयो भने रोगी नभएको खसी बोका पनि रोगी हुन्छ अरे। याद गर्नुभएको छ? कसैले सुन्नुभएको छ त्यो कुरा? कसैले सुनेको छ? हात उठाउनुहोस् त। कसाईले छोयो भने छिटै मर्छ वा चाँडै बिमारी हुन्छ भनेर। ओके, त्यसको रहस्य के हो भन्दाखेरि वैज्ञानिकहरूले के कुरा पत्ता लगाएको छ भने जब कसाई भनेको के हो, ऊ त मार्ने, बेच्ने, जसरी भए पनि त्यसलाई मारेर काटेर ऊ लैजाने, त्यो व्यक्तिको पेसा नै त्यो भएको कारणले उसको शरीरमा त्यस्ता तरङ्गहरू हुन्छन् जसले मृत्यु, मार्ने, पैसा कमाउने सोचेको हुन्छ। उसको शरीरभरि नै त्यही तरङ्ग। यदि तपाईँलाई बेच्ने मन छैन अनि त्यसले आएर तपाईँको बोकालाई, खसीलाई छोइदियो कति भनेर भन्नासाथ त्यो त्यसकोबाट तरङ्ग, श्राप, मृत्युको चिज सर्छ र बिमारी हुन्छ। त्यस्तै सिद्धान्त मानिसहरूमा पनि लागू हुन्छ। धेरै मान्छेलाई यो कुरा थाहा छैन। यदि तपाईँले बक्सी विद्या, तन्त्र मन्त्र, चुनामुना गरेका मानिसहरूले हेऱ्यो वा त्यसले छोयो, त्यसले दिएका कुराहरू गर्यो भने बच्चाहरूलाई धेरै प्रभावित पार्छ, ठुलो मान्छेहरूमा पनि प्रभावित पार्छ। त्यही कारणले तन्त्र मन्त्र गरेका मान्छेहरूले सबै, कुनै पनि व्यक्तिले आएर त्यसको शिरमाथि हात राखोस् भन्ने कुरा उसले चाहँदैन। किन? त्यसो हुँदाखेरि त्यसको शक्ति जान सक्छ भन्ने कुरा तिमीले बुझ्न सक्छ। त्यसैले हात राख्ने सिद्धान्त जो पाइलाई हात नराख भनेर पनि बाइबलले बताउँछ र जो पाइला हात राख्न दिनु हुँदैन। धेरै पटक हामी नेपालीहरू हाम्रो बच्चाहरूलाई कोही मान्छेले बोकिदियो भने, मही खायो भने, चुम्बन गर्यो भने निकै खुसी हुन्छौँ। तर व्यवहारिक हुनुपर्छ हामी। कोही कोही व्यक्तिहरूलाई तपाईँले बोक्न दिनुभयो भने त्यसको रोग छिट्टै सर्न सक्छ। चुम्बन गर्ने चलन छ कोही कोहीको त, गालामा, अझ कोही कोहीको त ओठमै तिनीहरूको बुढो र्याल भएको ओठ लगाएर बिचरा बच्चाहरूलाई चुम्बन गरिदिन्छ। त्यसले बच्चालाई रोगी बिमारी बनाउन सक्छ। त्यसैले मक्ख नपर्नुहोस् तपाईँको सानसानो बच्चाहरूलाई कसैले चुम्बन गरिदियो भनेर। मैले एकचोटि मेरो एकजना चर्चको नयाँ विश्वासीले मेरो बच्चीलाई, छोरीलाई समात्यो, उसले जुन प्रकारले काखमा राख्यो र चुम्बन गर्यो, मलाई पटक्कै मन परेन बाउको रूपमा। त्यो व्यक्तिको चुम्बन पनि ठिक थिएन, त्यसको राख्ने तरिका पनि ठिक थिएन। तर नयाँ विश्वासी चर्चमा धर्मगुरुहरूले एकैचोटि भन्नलाई गाह्रो पर्छ। तर मैले उसलाई त्यो सकेपछि पछि उसलाई भने, तिमीले जुन प्रकारले चुम्बन गर्यौ मलाई पटक्कै मन पर्दैन। मेरो बच्चालाई मात्र होइन, कुनै पनि बच्चालाई तिमीले नगर्नु। तिमीले जुन प्रकारले काखमा राख्यौ त्यो चलन पनि ठिक छैन। राख्ने सही तरिका यो हो, यो चाहिँ गलत। उसलाई मैले सम्झाएँ, त्यसपछि उसले कहिले पनि गरेन। धेरै पटक हामी खुसी हुन्छौँ हाम्रो बच्चाहरू त्यसले दिएको आशीर्वाद भन्ने लाग्छ, तर रोग बिमार पनि सार्दिराखेको हुनसक्छ चुम्बनका। आजभोलि त कोरोनाको विभिन्न कारणले गर्दाखेरि सकभर नछुनु भनेर डिस्टेन्स कायम राख्नु भनेको छ नि, त्यसैले त्यो कुरा पनि याद छ। र सामान्य रूपमा अरू विषयमा पनि आमा बुवाहरू हामी धेरै मक्ख पर्छौँ। मेरो बच्चालाई बोक्यो, चुम्बन गर्यो, होसियारी, बच्केर मुसुक्क हाँस्नुहोस्। मुसुक्क हाँसेर मुसुक्क साथीलाई भन्नुहोस् त, बोक्यो भन्दैमा मक्ख नपर्नुहोस् भन। बच्चा बोक्यो भन्दा मक्ख नपर्नुहोस् भन। त्यहाँ स्वस्थ व्यक्तिहरूलाई ठिक होला, राम्रो व्यक्तिहरूलाई ठिक छ, तर जो पाए व्यक्तिहरूलाई त्यो कुरा चाहिँ गर्न दिनु हुँदैन।
ओके, समयको चापमा म परिराखेको छु है त। शराब पनि सर्न सक्छ, आशिष सर्न सक्छ र शराब पनि सर्न सक्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। चङ्गाई आरोग्यताको निम्ति हात राखिन्छ। मत्ती 8 अध्यायको 14 र 15 पद, मत्ती 8 को 14 र 15 पद। ल, हाम्रो क्वायर ग्रुपको नानीहरू, चौधरी नानीहरू कोही तयारी छ भने आउँ है त। अब क्वायर ग्रुपलाई दिएँ मैले। मत्ती 8 को 14 र 15 पद। येशू प्रभुले हात राख्ने सेवकाईलाई बढावा दिनुभएको छ। येशू प्रभुले मानिसहरूमाथि, रोगी बिमारीहरूमाथि हात राखेर निको पारेका कुराहरू हामी देख्छौँ। ल, नानीले पढ्छौँ। हुन्छ, यसरी लेखेको छ मत्ती 8 को 13 र 14 र 15मा। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर पस्रिएकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो, अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। येशूले पत्रुसको सासूलाई छुनुभयो र निको पार्नु भएको छ। त्यसैले रोगी बिमारीहरूको निम्ति प्रार्थना गर्दाखेरि छुन सकिन्छ। अब त्यसलाई पनि सिद्धान्त आवश्यक छ। कोही चर्चमा राम्रो तरिका चाहिँ तपाईँले बिस्तारै हल्का तपाईँले बिमारीलाई छुनु राम्रो छ। शरीरमा वा शिरमा पनि मैले प्रयोग गरेँ त, डेमोन्स्ट्रेसन। ल, शिरमा पनि हल्का तपाईँले छुन सकिन्छ बिमारीलाई। तपाईँ एउटा सेवक व्यक्ति भने कसैले यो अवस्थामा सामान्य रूपमा महिलालाई प्रार्थना गरेको राम्रो, पुरुषले पुरुषलाई प्रार्थना गरेको राम्रो भनेर हामीले भन्छौँ। तर अब उमेर, काल, समय, परिस्थिति अनुसार फरक हुनसक्छ। यदि तपाईँ पुरुष हुनुहुन्छ तर सानो बच्चाहरूलाई प्रार्थना गर्दै हुनुहुन्छ भने ठिक छ। तपाईँले बुढाबुढी उमेरका आमाहरूलाई गर्दै हुनुहुन्छ भने ठिक छ। यदि तपाईँको समूहमा दिदीबहिनीहरू छ भने सकभर महिलालाई, पुरुषले पुरुषलाई प्रार्थना गर्नु एकदमै राम्रो कुरा हो। सामान्य रूपमा मलाई लाग्छ यो विषयमा पनि कहीँ गल्ती भएको हामीले पाएका छौँ। आजभोलि विशेष गरी यसरी फोटो खिच्ने, भिडियो खिच्नेहरूले यदि विरोधी मानिसहरू आएको छ अनि तपाईँले प्रार्थना गर्दाखेरि विभिन्न प्रकारले उसले भिडियो एडिट गरेर के गरिदियो भने गल्ती तपाईँले प्रार्थना गर्दैछ, गल्ती ठाउँमा हात राख्दैछ भन्ने तिनीहरूले देखाइदिन सक्छ। त्यही कारणले गर्दाखेरि पनि यो प्रोफेटिक मिनिस्ट्री गरेका मान्छेहरूले अब सर्पो जस्तो चतुर र ढुकुर जस्तो सोझो भएर दुवैलाई सन्तुलित तपाईँले लैजानु पर्ने अवस्था देखिन्छ। यदि हामी होसियारी छैनौँ भने शत्रुले त्यही हाम्रो कमजोरीपना, हाम्रो त्यो जोसको कुरालाई नराम्रो तपाईँले प्रयोग गरेर हामीलाई आक्रमण गर्न सक्छ। त्यसैले प्रार्थना गर्ने सवालमा सकभर टिम भएको एकदमै राम्रो। यो कुरो हामीलाई बुद्धिका कुराहरू हामीलाई चाहिन्छ। अब यो प्रार्थना गर्ने सवालकै कुराकानी गर्दाखेरि केही होसियारी चाहिँ हुनुपर्छ। केही क्षेत्रमा, चितवनमा एकजना यो निपनीमा एकजना आमा हुनुहुन्छ, बुढी आमा। उहाँले मलाई कुराकानी गर्दाखेरि उहाँले के बताउनु भयो भने उहाँकोमा चाहिँ प्राय गर्भवती नभएका, बच्चा पाउन बिहा गरेर पनि बच्चा पाउन नसकेका मान्छेहरूलाई उहाँले प्रार्थना गर्नुहुन्छ अनि प्रार्थना गर्दाखेरि प्रभुले आशिष दिनुहुन्छ भनेर भन्नुभयो। मलाई त रोचक लाग्यो त्यो कुरा। त्यसपछि मैले उहाँलाई सोधेँ, तपाईँलाई प्रार्थना गर्दाखेरि विशेष के अगुवाई पवित्र आत्माले गर्नुहुन्छ? अनि उहाँले थप्नुभयो, उहाँको कुरा चाहिँ उहाँको हात कुष्ठ रोग लागेको व्यक्ति हो क्या। पहिला हेर्दाखेरि त्यो हात नै डढेको जस्तो देखिन्छ। अनि तैपनि परमेश्वरले त्यो हातमा अभिषेक चाहिँ राख्नु भएको छ। फेरि उहाँले भन्नुभयो, बाबु म प्राय तेल लिन्छु। उहाँले भन्नुभएको तेल प्रयोग गर्छु। अनि तेल प्रयोग गरेर त्यो महिलाको पेटमा अनि त्यसपछि पाछै घरतिर पनि, लोनीतिर पनि लगेर तेलको अभिषेक गरेर प्रार्थना गरिदिन्छु भनेर भन्नुभयो। अनि म अलिकति सतर्क भएँ। प्रार्थना, तेलको प्रार्थना बाइबल सम्मत छ। उसले योनीमा पाथे घर अझ उसले थपेर भन्यो, उनले त महिलाको योनीभित्र हात छिराएर पनि प्रार्थना गर्छ। अब म मेडिकल नलेज भएको मान्छे पनि हुँ, त्यसैले उसको औँलालाई हेरेँ। त्यो औँला त्यहाँ भित्र पस्यो भने त्यसले त केर्का पार्न सक्छ, त्यहाँ त गडबड गर्न सक्छ। अनि मैले भने, तपाईँले के गर्नुहुन्छ? तपाईँले त्यही हात त्यत्तिकै पसाउनुहुन्छ वा केमा? अनि उहाँले भन्नुभयो, होइन मैले पन्जा लगाउँछु, तेल लगाउँछु। अनि मैले अलिकति डिटेल लिएँ, तपाईँकोमा मेडिकल नलेज छ कि छैन? अनि उहाँले भन्नुभयो, बाबु म धेरै वर्ष अगाडि सुडिनीको तालिम लिएको एकजना व्यक्ति हो, त्यसैले म निश्चित भएँ उहाँ चाहिँ सुडिनीको तालिम पनि लिएको मान्छे रहेछ। जे होस्, कुरालाई छोटो बनाऊ। उहाँलाई मैले अर्को कुरा सोधेँ, तपाईँले सबैको अगाडि त्यस्तो गर्नुहुन्छ कि सुटुक्कै गोप्य तपाईँले गर्नुहुन्छ?
उहाँले भन्नुभयो बाबु मैले प्राय मेरो छोरीलाई लैजान्छु अनि त्यसपछि गोप्य कोठामा लगेर मैला भएको बेलामा मात्रै त्यो प्रकारको काम गर्छु। मेरो विचारमा ठिक छ, त्यसमा समस्या छैन। कहिलेकाहीँ परमेश्वरले विशेष प्रकारको हात राख्ने अगुवाई गर्न सक्नुहुन्छ, त्यो राम्रो कुरा हो। त्यसलाई मैले कुनै कालो झन्डा देखाउनु पर्ने अवस्था छैन। तर तपाईँले आजभोलि सोसियल मिडियामा हेर्नुभयो भने अर्को एउटा कालो झन्डा हात राख्ने सिद्धान्तमा कालो झन्डाको कुरा बताउन चाहन्छु। म जानी मैले तपाईँलाई बताउँदैछु, यो रेकर्ड हुँदैछ। अफ्रिकामा एउटा सङ्गतिमा तपाईँले देख्न सक्नुहुन्छ, त्यो अफ्रिकन पास्टर छ, जवान, सबैको सामान्य त्यसले एउटा महिलालाई बोलाएको छ अनि त्यो महिलाकोमा समस्या बुझ्दाखेरि उसको पनि बच्चा नहुने जस्तो देखिन्छ वा उसको यौनीमा केही समस्या भएको जस्तो देखिन्छ। फ्रक लगाएको महिला छ र उसले त्यो महिलाले अगाडि आएर युट्युबमा देख्ने गरी सबैको अगाडि पेन्टी खोलेको छ अनि यो पास्टर तेल लियो र तेलले लिएर सबैको भिडको अगाडि उसले उसको योनीमा तेलको अभिषेक गर्दैछ। ठिक भयो कि बेठिक भयो मण्डली? ठिक भयो कि बेठिक भयो? मेरो कडा भाषामा यो पास्टरको लाटो जोस, यो पास्टरको मूर्ख जोस छ, होस छैन। यसले यो बुढी आमाले गरे जस्तै गर्न सक्थ्यो यदि उसलाई साँच्चै नै तेल लगाउने अभिषेक थियो भने त्यसले आफूले होइन, आफ्नो दिदीबहिनीहरूलाई भनेर श्रीमतीलाई भनेर नानी बाबु जाउँ त्यो कोठामा जाउँ र यसलाई प्रार्थना गर, त्यो भन्न सक्थ्यो नि। तर उसकोमा जोस थियो, होस थिएन र सोसियल मिडिया भरि नै ख्रिस्ट विरोधी मान्छेहरूले हेर चर्चका मान्छेहरूले यस्तो पागलपना पनि गर्छ भनेर देखाइदिएको छ। कतिजनाले देख्नु भएको छ मैले त्यो सोसियल मिडियामा मैले भर्खरै भनेको कुरा देखाएको छैन? 1-2जनाले देखाएको छ। ओके, 1-2जनाले देखाएको छ। अफ्रिकाको एकजना पास्टरले उनलाई तपाईँले सोध्नुभयो भने पवित्र आत्माले मलाई यही बोल्नुभयो, अगुवाई गर्नुभयो भन्देला। त्यसैले हामीले अग्रज व्यक्तिहरूको सल्लाह सुझाव पनि लिनुपर्छ। तपाईँलाई जे अगुवाई हुन्छ नि ड्याम्मै गर्ने होइन। विशेष गरेर विवादित कुरा आयो भने तपाईँले पर्खन सक्छ। बाइबलमा लेखेको छ अगमवक्ताले कुन बेलामा अगमबाडी गर्ने, कुन बेलामा त्यो कुरा गर्ने उसको अधीनमा हुन्छ। त्यसले रोक्न पनि सक्छ, साथीभाइहरूसँग सल्लाह गर्न सक्छ र त्यो टाइमिङ मिलाएर गर्न सक्छ। उसले आफैले गर्यो, गल्ती गर्यो। बुढी आमाले प्रार्थना गरेको कुरालाई म गल्ती गर्यो भनेर भनिदिनु, परमेश्वरले त्यस्ता प्रकारका कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। तर यो बुढी आमाको मेडिकल नलेज पनि थियो, त्यसैले ठिकै भयो। म सबैलाई त्यो कुरा गर्नलाई उत्साह दिन्न। तपाईँलाई त्यो कुरा भयो भने तपाईँले बरु त्यस्तो महसुस लाग्छ भने तपाईँले सम्बन्धित व्यक्तिसँग चेक गरेर गर्ने। कहिलेकाहीँ हामीलाई के लाग्छ भने मलाई प्रभुले बोल्नुभयो, अगुवाई गर्नुभयो, मैले नै गर्नुपर्छ भन्ने सोचाइ, यो पनि अगमबाडी क्षेत्रमा काम गर्नेहरूको अर्को गल्ती हो। परमेश्वरले तपाईँलाई पनि महसुस दिन सक्नुहुन्छ, अर्कोलाई पनि दिन सक्नुहुन्छ, अर्कोलाई पनि होला। जसले गरे पनि समस्या समाधान भयो भइहाल्यो। हामीले नै गर्नै पर्छ भन्ने पनि छैन। ग्रुपमा मिलेर, टिममा मिलेर कुनै पनि एकजना व्यक्तिले त्यो गर्न सक्छ। परमेश्वरको गवाही तपाईँको हृदयमा त्यो दिएको भनेर बुझ्न आवश्यक छ। अर्को चुनौती, चेतावनीको कुरा पनि म बोल्न चाहन्छु। हात राख्ने सिद्धान्त गरिराखेका व्यक्तिहरूकोमा एउटा गल्ती, नेपालमा आइसकेको कुरा मलाई थाहा छैन, तर इन्डियामा यो कुरा आइसकेको छ। जब अगमवक्ताले वा विशेष व्यक्तिले उसकोमा त आशीर्वाद छ, उसकोमा अभिषेक छ, उसले छोएर प्रार्थना गरेको मूल्य एउटा प्रकारको हुन्छ अरे। मैले सुनेको 40,000 रुपियाँ छ अरे। छोएर अभिषिक्त जनले प्रार्थना गरेको प्रार्थना मूल्य 40,000 रे। नजिकैबाट हात राखिदिएको 25,000 रे। मोबाइलबाट सोसियल मिडियाबाट गरेको 20,000 15,000 रे। समथिङ इज रङ। दालमा कुछ काला आउन थाल्दैछ। अभिषिक्त जनले मैले प्रार्थना गर्दै सित्तैमा पाएको चिज सित्तैमा दियो भनेर होइन, मेरो यहाँ समय लागेको छ दुनियाँ भनेर पैसाको बार्गेनिङ गर्छ नि, दालमा कुछ काला है। इन्डियामा आइसकेको छ, नेपालमा यो समस्या नआओस् भन्ने मेरो ठुलो चाहना छ। त्यही कारणले गर्दाखेरि हामीले यो रेकर्ड गर्दैछौँ। तपाईँ अगमवक्ता भनिएका व्यक्तिहरू, तपाईँले यो कुरा नेपालमा भित्राउँदै हुनुहुन्छ भने त्यो चिज चाहिँ नगर्नुहोस् कृपा गरिकन। तपाईँलाई पैसा कमाउने मन छ भने व्यापार गर्न अरूतिर जानुहोस्। चर्चमा परमेश्वरको नाउँ र राज्यलाई प्रयोग गरेर मागी खाने भाँडो तपाईँले परमेश्वरको नाउँलाई व्यर्थमा नलिनुहोस् भन्न चाहन्छु म। यो विशेष गरी अगमवक्ताको सेवकाई गर्ने व्यक्तिहरूलाई। ओके, मनमा धेरै कुरा छ, अगाडि बढ्दै गरौँ। मत्ती 9 अध्यायको 27 र 28 पदमा हामी अर्को पद हेर्नेछौँ। येशू प्रभुले रोगीहरूलाई निको पार्नको निम्ति हातलाई लगातार प्रयोग गर्नुभएको छ। दृष्टिविहीनलाई आँखा छोएर
दृष्टिविहीनलाई आँखामा उहाँले छुनुभयो र त्यो मान्छेले दृष्टि पायो। हात राखिदिने काम, उसको हात राखेर। कहिलेकाहीँ हात राख्ने समय छ, कहिलेकाहीँ जाऊ गएर पखाला भन्नुभएको छ, तिमी निको भयो, सबै कुराको समय छ। यो कुरालाई बुझ्न आवश्यक छ। मर्कुस 5 अध्यायको 40 देखि 43, मर्कुस 5 अध्यायको 40 देखि 43 मरेको ठिटी छ त्यहाँ। अनि त्यो ठिटी मरिसकेको थियो। येशू जानुभयो र येशूले त्यो मरेको ठिटीलाई हात समातेर उठाउनु भयो। त्यो बच्चाको हात समातेर उठाउनु भयो। तपाईले याद गर्नुभयो भने बाइबलमा येशू प्रभुले 3वटा लासहरूलाई बौरी उठाउनु भएको छ, तर एउटा लासमा मात्रै येशूले हात समातेर उचाल्नु भएको छ। सबै कुराको समय छ भन्ने सिद्धान्तलाई पनि बुझ्न आवश्यक छ। यो बच्ची 12 वर्षको ठिटी थियो, मरेको थियो। येशूले त्यो बच्चालाई हात समातेर उठ नानी भनेर भन्नुभयो। कोठाभित्र नै थियो। 2वटा केस तपाईले बाहिर देख्नुहुन्छ। एकजना विधवाको एउटै मात्र छोराको लास लगिएको थियो सहरमा, नाइन नदीको त्यो सडकमा, र येशूले त्यो अर्थीलाई छुनु भएको छ, तर युवकलाई, लासलाई छुनु भएको छैन। अर्थीलाई छुनु भयो। अर्थात् त्यो अर्थी चाहिँ गाड्नु पर्ने निराशाको एउटा भारी थियो नि बक्सा, त्यहाँ आशिषको कुरा उहाँले हालिदिनु भयो। हालेलुया। अभिषेकको छुवाईले त्यो बक्सामा, अब गाड्नु पर्ने बक्सा हो नि त, त्यो गाड्नु पर्ने बक्सा चाहिँ अब नयाँ इतिहास बन्ने बक्सा बन्यो। येशूले मुर्दालाई छुनु भएन। त्यहाँ चाहिँ येशूलाई त्यो मुर्दालाई भन्नुभयो, युवकलाई, युवक उठ। त्यो युवक जुरुकै उठ्यो र आमाको जिम्मामा उहाँ लगाइदिनु भयो। त्यसपछि हामी सबैलाई थाहा छ यूहन्ना 11 अध्यायको कुरा। लाजरस 4 दिनदेखि मरिसकेको थियो अनि सबै मानिसहरू नजिकै आए। मार्था मरियमले विलम्बना गर्दैछ, प्रभु गनाइसकेको छ, यो चिज नजाउँ, भइगयो, आशाविहीन अवस्थामा। तर त्यो बेलामा येशूले छुनु भएको छैन। ठुलो स्वरले येशू कराउनु भएको छ, लाजरस बाहिर निस्किआऊ। र मरेको लाजरस कात्रो सहित बेरेको अवस्थामा आएको छ। ठिटीलाई मात्रै हात समाउनु भयो। सम्भवतः बच्चा हो, बच्चाहरूलाई स्पर्श चाहिन्छ। बच्चाहरूलाई तपाईँ छोएको, सुमसुमाएको, हात चलाएको तिनीहरूलाई मनपर्छ। येशूले सम्भवतः त्यो कुरा पनि गर्नुभएको थियो होला। ठुलो मान्छेलाई समाएको, सुमसुमाएको मन पर्दैन। सायद मानवीय हिसाबले बच्चाको आवश्यकतालाई र आमा बुवालाई सान्त्वना दिन पनि उहाँले समाउनु भएको हुनसक्छ। त्यसैले यो हात राख्ने सिद्धान्त गर्ने व्यक्तिहरूले सबै कुराको समय छ भन्ने कुरा बुझ्न आवश्यक छ। कसलाई हात राख्ने, कसलाई नराख्ने, कहिले राख्ने, कहिले नराख्ने, कहिले टाढैबाट प्रार्थना गर्ने, कहिले नजिकबाट गर्ने, यो कुरा बुझ्न आवश्यक छ। आजभोलि सायद हामी नजिकै गएर प्रार्थना गर्नुभन्दा टाढाबाट, हिजो अस्ति कोरोनाको समयमा हामी हस्पिटलमा धेरै गयौँ। पर भएको मान्छेलाई यहीँबाट प्रार्थना गरिदिउँ ल भाइ, सरकारले हामीलाई हस्पिटलले जानै दिएन, त्यहाँ टाढैबाट कहिलेकाहीँ यसरी हेरेर वारी हामी पारि ल है, प्रार्थना छ। सबै कुराको समय छ। आमेन। बाइबलले हामीलाई यो कुरा बताउँछ। अर्को पद याकुब 5 अध्यायको 13 र 14 पद। ल हाम्रो यताबाट पढौँ। हाम्रो याकुब 5 अध्यायको 13 र 14 अनि 15 र 16 पद पनि गरौँ। तपाईँले खोकिराखेर देखेको छु, तर तपाईँले पानी पिएको मैले देखिनँ। तपाईँलाई थाहा छ पानी स्वास्थ्यको निम्ति धेरै फाइदाजनक चिज हो भनेर। तपाईँले पानी लगातार मनतातो पानी पिइराख्नुहोस्। आजभोलि विशेष यो समयमा लेमन टी के चिज छ भने एकदमै राम्रो छ। तुरुक तुरुक पिइराख्ने, यसले खोकीलाई पनि कम गर्छ। तपाईँले 5 चोटि खोकी लाग्थ्यो भने एक यो सिरपको गर्न साथ खोकीलाई रोकिदिइहाल्छ। खोकी धेरै भयो भने तपाईँको फोक्सोलाई यसले समस्या दिन सक्छ। त्यसैले प्रभुले दिनुभएको बुद्धिलाई पनि प्रयोग गरौँ। मेरो किताब कतिजनाले पढ्नुभयो, बाइबलमा औषधिको रहस्य। ओके, पढ्नेहरूले चाहिँ व्यस्त गरे जस्तो देखिन है, कम्ती पनि खोक्या छैन। अर्को किताब चाहिँ ल्याएको छु है मैले, विवाहको औषधिको पछि बाइबलमा विवाहको रहस्य चाहिँ लिएर आएको छु आज त्यहाँ, तर भुलेर मैले पोको त्यहाँ नै छ। ल नानी पढ्थ्यौँ त, कसले पायो? याकुब 5 अध्यायको 13 र 14 पद अनि त्यसपछि 15 र 16 पद पनि अगाडि नै आएर पढ्थ्यौँ त। ल नानी पढाउँ त ठुलो स्वरले है। हुन्छ। यहाँ याकुब 5 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ त्यसले प्रार्थना गरोस्, के कोही आनन्दित छ
त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। आमेन आमेन। ल बाइबल त्यसैले हात राखेर प्रार्थना गर्नु बाइबल सम्मत कुरा हो। तेललाई प्रयोग गरेर प्रार्थना गर्नु पनि बाइबल सम्मत कुरा हो। अब नेपालमा अलिकति तेलको बारेमा कुरा चाहिँ के आएको छ भने कसैले तेललाई यो इजरायलबाट ल्याएको पवित्र तेल भनेर बेच्न थाल्यो वा यो चाहिँ अभिषिक्त तेल भनेर बेच्न थाल्यो। त्यो कुरामा चाहिँ म समस्या देख्छु। तर तपाईँको आफ्नै तेल, सायद त्यही प्रार्थनामा त आफ्नै तेल लिएर आइन्छ होइन, आफ्नै तेल लिएर छ, तपाईँले प्रार्थना गरेर लानुहुन्छ, ठिक छ, त्यहाँ पैसा जोडिएको छैन। तर कतिपय ठाउँहरू छ जहाँ चाहिँ यो चाहिँ अभिषेकको इजरायलबाट ल्याएको तेल हो वा पानी हो, यो चाहिँ उताबाट ल्याएको र यसको मूल्य यति भन्छ नि, त्यो चाहिँ दाल में कुछ काला है, त्यो व्यापार हो यीशुको नाउँमा। त्यसैले व्यापार गर्ने कुराहरू गर्नु हुँदैन। मेरो विचारमा तपाईँको आफ्नो तेललाई प्रयोग गर्न मिल्छ, कुनै आपत्ति छैन। प्रार्थना गरिदियो भनेर पठाउने ठिक छ, त्यो पनि तपाईँको विश्वास अनुसार त्यस्तो चिजहरू होस्। त्यसैले यो विषयमा पनि सन्तुलन चाहिन्छ। बाइबलले हामीलाई बताउँछ प्रार्थना हामीले गर्न सक्छौँ। मर्कुस 16 अध्यायको 18 पदमा यीशु प्रभुले भन्नुभयो, जाओ रोगीहरूलाई निको पार। निको पार्ने कसरी? तपाईँले हात राखेर नै हो। रोगी बिमारीहरूमाथि तपाईँले हात राख्नुहुन्छ र तिनीहरूले आरोग्यता प्राप्त गर्नेछन्। आमेन। आरोग्यताको निम्ति तपाईँले प्रार्थना गर्नै पर्छ। तपाईँले हात राखेर नै तपाईँद्वारा परमेश्वरको शक्ति अर्को व्यक्तिकोमा जान्छ र यसरी नै परमेश्वरको शक्तिलाई तपाईँले हात राखेको कारणले त्यो अर्को व्यक्तिकोमा आशिषको लहर आउन सक्छ। एकचोटि हामीलाई करिब 10:30 बजे राति हाम्रो गाउँमा माधवपुरमा मानिसहरूले फोन गरेर भने, तपाईँहरू चर्चको मान्छे हो? हामीले भन्यो हो। अनि किन तपाईँले फोन गर्नुभयो भन्दा त्यो मान्छेले भन्यो, हाम्रोमा एउटा मान्छे बिमारी छ र यो बिमारी मान्छेले चाहिँ तपाईँलाई चर्चको मान्छेलाई बोलाइदिनु भनेर भनेको छ, तपाईँहरू आएर प्रार्थना गरिदिनुहोस्। 10:30 बजे राति मेरो सुत्ने समय थियो अनि हामी 4-5 जना मान्छेहरू, म अर्कोसँग मोटरसाइकलमा मसँग आयो, अर्को साइकलमा गयौँ, हामी ग्रुप मिलेर महिला पुरुषको ग्रुप सायद 7-8 जना व्यक्तिहरू त्यो घरमा पुग्यौँ। 11 करिबन बजेको थियो होला। अनि हामीलाई ठ्याक्कै के समस्या हो भन्ने कुरा थाहा थिएन। तर त्यहीँ गएपछि अब बोलाएको छ, निम्तो दिएको छ, बिमारी छ, अशक्त छ, त्यसले बोलाएको छ भनेर भन्दाखेरि हामी गयौँ। अनि जाँदै गर्दाखेरि थाहा पायौँ त्यो घरमा चाहिँ झन्डै 50-60 जना मान्छेहरू, रमितीहरू जम्मा भएको रहेछ र झाँक्री पनि रहेछ त्यहाँ आएको। अनि त्यो झाँक्री हामीलाई देख्न साथ ऊ चाहिँ निस्केर गयो राति। त्यसपछि हामी अलिकति पजल थियो, 50-60 जना तामाङहरूको बस्ती हो त्यो। अनि भित्र गयौँ, के भयो भन्दाखेरि अनि उनीहरूले कोठाभित्र एकजना झन्डै 45 किलोको एकजना बहिनीलाई देखायो। अनि त्यो बहिनी चाहिँ बिमारी रहेछ, तर त्यो बहिनीलाई 6 जना बलिया एकदमै बलिया पुलिस आर्मीहरूको जस्तो हुन्छ नि, रेस्लिङ खेल्नेहरू जस्तै टाइपको अझै ठुलो, तिनीहरूले थिचिराखेको छ सुतेको खाटमा। पजल लाग्यो। अनि बिस्तारै हामीले कुरा गऱ्यौँ के भयो। अनि तिनीहरू सबैले भन्न थाल्यो, यो व्यक्तिलाई हामीले थिचेनौँ भने यसले कि चाहिँ यसको 3 जना छोराहरू छ, त्यसको घाँटी निचर्छ, मारिदिन्छ, कि चाहिँ आफ्नै घाँटी निचर्छ, आफै मर्न खोज्छ, कि चाहिँ यो चाहिँ घोडा जस्तै वा कुकुर जस्तै भयङ्कर दौडिन्छ, यसलाई खोज्न सकिँदैन। अनि राम्रोसँग हेरेँ त्यो सुतिराखेको महिला चाहिँ गरिरहेको थियो। अनि तिनीहरूसँग हामीले कुराकानी गर्न थाल्यौँ, के भयो। त्यो साधारण देखिन्छ, 45 किलोको देखिन्छ, सायद उमेर 30 वर्षको थियो होला, मुस्किलले 30 वर्षको। अनि तर 6 जनाले, 2 जनाले 2टा खुट्टामा, एउटाले एउटा खुट्टा यता सुतेको ठाउँमा, एउटाले यतापट्टि हात थिचिया छ, एउटाले यता हात थिचिया छ। अनि 2 जनाले यता कम्बर, एउटाले अर्को कम्बर, 6 जनाले एकजना थिचिया छ। 45 किलोको एकजना महिला भाग्छ, उसले त सबैलाई पछाडिदिन्छ भन्छ। अनि हामीले सोध्यौँ, प्राय भूत लागेको व्यक्तिहरूकोमा प्रार्थना गर्न जाँदाखेरि तपाईँले सितिमिति हात राखिहाल्नु चाहिँ हुन्न है।
हात राख्ने सिद्धान्त राम्रो हो, तर सिद्धिमिति हात राखिहाल्नुहुन्न। तपाईँले त्योभन्दा अगाडि आराधना, प्रार्थना, अन्य कुरा र विशेष प्रार्थना अगुवाई लिएर मात्रै गर्नुपर्ने हुन्छ। यो केस हेर्दाखेरि साँच्चै नै भुत्लाए जस्तो देखिँदैन, सुनिँदाखेरि चाहिँ त्यस्तै नै देखिन्थ्यो। उसको गरेर चाहिँ त्यो बसिरहेछ। त्यसपछि हामी मण्डली परिवार मिलेर गीत गायौँ, केही भजनहरू गायौँ मण्डली परिवार मिलेर। अब यिनीहरू रमिती मान्छेहरू छ, चारैतिरबाट हेरिरहेछ हामीलाई। यिनीहरू क्रिस्चियनहरूले के गर्छन्? तिनीहरू त तामाङ जातिको हो नि त। अब तिनीहरूलाई रिस उठ्यो भने पुङ्गो भनेपछि पुङ्गो। त्यसैले म त बच्नु पनि पर्यो नि। धर्मगुरुहरूलाई जोस मात्र होइन, होस पनि गर्नु पर्यो। अनि मलाई अब करिबन प्रार्थना गर्न खोज्दाखेरि 11:30-12 बज्न खोजिसकेको थियो। सुत्ने समय मेरो थाकेको पनि छु, प्रार्थना गर्ने धेरै मन छैन। यहाँ पेन्टेकोस्टल जोसमा धेरै कराउनु पनि मिल्दैन। त्यसपछि तिनीहरूलाई भने हामीले भजन गाउँ भन्यो। एउटा भजन गायौँ हामीले। कुन भजन गायौँ? एक बारको जुनियो लानु त के छ र। मैले त्यो जानी गाएँ। यदि त्यो बहिनी पुकुलकै मर्यो भने यो गीतले पनि भन्छ जीवन एक बारको जुनियो हो। त्यसैले यी तामाङहरू, रिसाल तामाङहरूले पनि यो सुनेर जीवन एक बारको त हो नि, यिनीहरूको कारणले होइन, यसकै कालगतिले गर्दा मर्या हो भन्ने पनि मनमा राखेर त्यो पनि गाएको, ताकि यिनीहरूले नगोदोस् भनेर। बच्के रहेन भन्छ नि, बडो डढाइ। तर अर्को मनमा त्यो गीतमा गस्पल पनि छ, सुसमाचार पनि छ। हालेलुया। मृत्युपछि तर जीवन अर्कै छ। येशू उद्धार गर्नको निम्ति, सुधार गर्नको निम्ति आउनु भएको भन्ने कुरा पनि त्यहाँ छ। धेरैले त्यसलाई मृत्युको समयमा मात्र गाउँछन्, तर सुसमाचारको गीत पनि त हुने थियो। त्यो पनि अर्को पाठ हो। गीत गाइसकेपछि हामीले तिनीहरूलाई भन्यौँ हामी प्रार्थना गर्न सक्छौँ। अनि सबै त्यहाँका मान्छेहरूले, याद गर्नुहोस् यिनीहरू विश्वासी होइन। अर्को कुरा मैले तपाईँलाई भनिनँ, त्यहाँ 50जना मान्छेहरू जम्मा हुनुको एउटा कारण के पनि रहेछ भने यो व्यक्ति झन्डै 1 वर्षदेखि बिमारी भएको रहेछ। यस्तो अवस्थामा यसले झन्डै 4-5 लाख रुपियाँ खर्च गरिसकेका थियो। अनि हामीले सोध्यौँ उसको श्रीमान त देखिएन यहाँ कोही भनेको। यसको श्रीमान चाहिँ विदेशमा छ, मलेसियामा छ। र यो 3 जना बच्चाको साथमा यो विशेष गरी लुगा सिउने काम गर्दो रहेछ बहिनी, उषा तामाङ हो। अनि उसको त्यसरी गरेको, तर 1 वर्षसम्म चाहिँ यो बिजोग अवस्थामा। अनि खाना नखाएको, यिनीहरूले यो पनि भन्यो यसले खाना नखाएको 1 महिना भइसक्यो। तर पनि 6 जनाले खिचेको छ यसलाई। किन भन्दाखेरि यो त 6 जना फालिदिन्छ अरे, बच्चालाई पनि न्याकेर मार्छ अरे, र भूतको कुरा हो भन्ने कुरा हामीलाई थाहा भयो। त्यसपछि बिस्तारै तिनीहरूको बिचमा हामीले प्रार्थना गर्न थाल्यौँ। आराधना गर्ने ग्रुप थियो, प्रार्थना गर्ने ग्रुपहरू थियो। हामीले टाढैबाट हात राख्दै प्रार्थना गऱ्यौँ। परमेश्वर तपाईँको आशिष रहेको होस्। मलाई अझै पनि थाहा छ उसको टाउको एकातिर थियो, 6 जना मान्छेहरू त्यो खाटमा बसिराखेको थिएँ। म घुँडा टेकेर खाटमा बसेँ र उसको टाउको मतिर थियो। र मैले बिस्तारै निन्द्रा लागेर थाकेको अवस्थामा शिरमाथि हात राखेर छुँदै, पहिला त पुरै छोइनँ, मैले यसरी राखेर प्रार्थना गरेँ। बिस्तारै बढाएँ। परमेश्वर एकदमै शान्त आवाजमा, यही आवाजमा, परमेश्वर तपाईँको आशिष राखिदिनुहोस्। राति निन्द्रा लागेको थियो मलाई, मेरोमा पुरा एनर्जी थिएन। अनि जब मैले छुन साथ मैले के देखेँ भने उसले लामो सास फेर्यो। उसको हात हेर्दै थिएँ, हात एकदमै हल्लुको अवस्थामा पुगेको थियो। परमेश्वरले काम गर्नुभयो भन्ने कुरा मैले बुझिसकेको थिएँ। त्यसपछि प्रार्थना गरिसकेपछि हामीले त्यो 6 जना मान्छेहरूलाई मैले भने तपाईँले हात निकालिदिनुहोस्, छोडिदिनुहोस्, तिनीहरू डराए हुँदैन दाजु, यो व्यक्ति त उठेर फेरि घाँटी निकाल्छ, भाग्छ। मैले भने निकालिदिनुहोस्। 6 जनाले झन्डै तिनीहरूलाई कन्भिन्स गर्न गाह्रो पर्यो। मैले भने निकालिदिनुहोस्, अब केही पनि हुँदैन। उनीहरूले हात निकाले, डराइ हात निकाल्यो। यो बहिनी मजाले सुत्यो त्यो रात, आरामले, केही पनि भएन। हालेलुया। कति 9 महिनासम्म सुतेको थिएन अरे यो, तर राम्रोसँग सुत्यो। कुरालाई छोटो बनाऊ, यो व्यक्ति प्रभुमा, त्यसपछि उसले प्रभुलाई ग्रहण गरेर जाति भएपछि 15 दिन लाग्यो पुरा निको हुनलाई। 3 जना छोराहरू, त्यो उसको श्रीमान पनि विदेशबाट आयो, उसको सासू ससुरा, झन्डै 12-13 जना मान्छेहरू यो गवाईको कारणले गर्दाखेरि प्रभुमा आए। हालेलुया। त्यसैले हात राख्ने कुरामा झट्टै पनि गर्नुहुन्न, बुद्धि पुऱ्याएर हामीले हात राख्न आवश्यक छ, ग्रुप मिलेर प्रार्थना गरेर। त्यसैले बाइबलले यो कुरा हामीलाई बताउँछ। अर्को 1-2 वटा पद हेरेर म सक्न चाहन्छु। मसँग भाग 2 पनि थियो। भाग 2 चाहिँ तपाईँले
युट्युबमा हेर्नु होला है, मैले रेकर्ड त गरिसकेको छैन, पछि रेकर्ड गरेर गरौँला। लुका 22 अध्यायको 49देखि 51 येशू प्रभुले कान काटिएको एकजना व्यक्ति, पत्रुसले कान काट्दैको छ, झोकी हो त्यो, कान काट्दैको छ येशूलाई पक्रिने बेलामा, तर येशूले गएर त्यसको कानलाई पनि हात राखेर निको पार्नु भएको छ, जोड दिनु भएको छ। अर्को पद लुका त्यो 22 अध्यायको 49देखि 51, लुका 24 अध्यायको 50 पद सबैले मिलेर पढौँ है त। यो चाहिँ पदको रूपमा म अन्तिम पद नै राख्न चाहन्छु। तपाईँहरूको उता माथि पनि जानुपर्छ, हामी समयको चापमा छौँ। त्यसपछि एक दुईवटा मेरो कुराहरू बताउँछु। पदको रूपमा चाहिँ हामी अन्तिम पद हेर्नेछौँ। लुका 24 अध्यायको 50 पद सबैले सँगसँगै पढौँ है त ल, सबैले सँगसँगै। सँगसँगै पढौँ ल, 1 2 3। येशूले हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। त्यसैले दुवै व्यक्तिहरूले यो कुरा बुझ्न आवश्यक छ, छोएर प्रार्थना गर्ने पनि एउटा समय छ, नछोइकन हात फैलाएर प्रार्थना गर्ने पनि समय छ। ठुलो भिड छ भने हरेकलाई छुन साध्य हुँदैन, तर सानो जमात छ भने हरेकलाई छुन सम्भव छ। त्यसैले कहिलेकाहीँ त्यो ठुलो भिडमा तोकिएका व्यक्तिहरूलाई मात्रै अगाडि आएर छुने कुरा पनि हुन सक्ला। त्यसैले त्यो कुरामा पनि दुवै पक्षले बुझ्न आवश्यक छ। ला मलाई त छोएन, मलाई चाहिँ यो गरेन भन्ने कुरा होइन। आशीर्वाद चाहे छोस् नछोस्, त्यो धर्मी व्यक्तिले आशीर्वादको हात फैलाउनु, त्यसमा आशिषका कुराहरू प्रशस्त छन्। पुरानो नियममा तपाईँले याद गर्नुभयो भने एलीले हन्ना जो बाँझीपनामा कति वर्षसम्म गुजारिराखेको थियो, एलीले त्यो हन्नालाई छोएको पनि छैन, उसले टाढैबाट आशीर्वाद दिएको छ। उसमै परमप्रभुले तिम्रो मनोरथ पुरा गरून्। हालेलुया। त्यसपछि बाइबलले भन्छ एलीको आशीर्वादको कारणले हन्ना गर्भवती भयो। हालेलुया। त्यसैले हामीलाई छुनै पर्छ भन्ने पनि छैन, बोलिदिए मात्र पनि पुग्छ। मलाई लाग्छ यो प्रकारको लेभलको विश्वासमा पनि मण्डली आउन आवश्यक छ। अब कहिलेकाहीँ सभा सम्मेलनमा जाँदाखेरि मलाई चाहिँ अलिक अचम्म लाग्छ, जब म बोलिराखेको हुन्छ प्रार्थना गर्दाखेरि एकजना मान्छे काठमाडौँमा जबरजस्ती मेरो हात समातेर उसको हातमा ड्याम्मै तालुमा राखिदियो मेरो हात। मैले त अरूलाई प्रार्थना गर्दै थिएँ, उसले मेरो त्यहाँबाट खोसेर ल्याएर गर्यो। त्यो पनि अनौठो विश्वास उसको। उसले सायद यो कुरा पढाएको थियो, धर्मगुरुहरूको हातमा अभिषेक छुन्छ। त्यो मान्छे ड्रग्स खाने व्यक्ति रहेछ। मलाई लाग्छ पहिलोपल्ट त्यस्तो जबरजस्ती प्रकारले मेरो हात उसकोमा उसले तानेर लगेको चाहिँ पहिलोचोटि है। सामान्य रूपमा मलाई मन पर्दैन त्यस्तो जबरजस्ती चाहिँ होइन, अनुरोध गर्नु नि है, जबरजस्ती प्रकारका चिजहरू। परमेश्वरको सिद्धान्तलाई हामीले बुझ्न आवश्यक। एक दुईवटा कुराहरू बताएर सक्न चाहन्छु म। हात राख्ने कुरा बिमारीको निम्ति हुनसक्छ, बच्चाको निम्ति हुनसक्छ, वृद्ध उमेरका व्यक्तिहरूको निम्ति जोसुकै पनि हुनसक्छ, पशु पन्छीको लागि पनि हुन सक्दो रहेछ। म काठमाडौँमा हुर्केको कारणले मलाई थाहा थिएन यो कुरा। जब 25-26 वर्ष अगाडि काठमाडौँमा छोडेर म चितवनमा आएको थिएँ, मलाई थाहा छ एउटा गाउँमा तिनीहरूले दाजु हाम्रो भैँसी बिमारी छ प्रार्थना गरिदिनुहोस् न भन्यो। मैले त जीवनमा कहिले पनि भैँसीको निम्ति हात राखेर प्रार्थना गरेको थिइनँ। मेरो लागि एकदमै नयाँ। अरे मान्छेको लागि पनि गर्ने हो त, कहाँ भैँसीलाई? मेरो दिमाग सहरमा बस्ने मान्छेको दिमाग थियो नि त। विश्वासी त विश्वासी, तर सहरको भेडो थिएँ नि त म। गाउँघरको कुरै थाहै थिएन मलाई। त्यही पनि डराइ उसले भनेअनुसार उसको मन राखिदिनलाई गएँ, डराएर भैँसी अनि खतरा। त्यसपछि टाढैबाट प्रार्थना गर्दै थिएँ। त्यो बहिनीहरूले भने होइन दाइ तपाईँले गएर छोएर राखिदिनुहोस्। डराइ गएर प्रार्थना गरेँ। अनौठो कुरा, भैँसी त जाति भएछ। अनि त्यो जाति भए देखेर अर्को मान्छेले च्वाचे सुँगुरलाई प्रार्थना गरिदिउँ भने मलाई त सुँगुर एकदमै गनाउँछ। च्वाचेलाई प्रार्थना गर्ने मेरो दिमागले भने हुँदैन, गर्दिन। तर यी विश्वासीले भन्छ होइन गरिदिनु पर्छ तपाईँले। डराइ घिन मानी गएँ, टाढैबाट गरौँ है, होइन दाइ छुनु पर्छ। हे प्रभु, त्यसको विश्वास अनुसार त मैले गएर छोड्नु पर्यो। अब कहिलेकाहीँ धर्मगुरुहरूलाई, सेवकहरूलाई गाह्रै छ है, विश्वासीहरूलाई खुसी बनाउनु पर्यो नि, नत्र तिनीहरू भड्केर अर्कोतिर पनि लाग्दैन भने डर छ।
त्यसैले ल त भनेर गएँ। त्यहाँ पनि जाति भयो। अनि मैले पनि के थाहा पाएँ भने मान्छेको लागि मात्र होइन, आशीर्वादको कुरा त, यो आशीर्वादको हात त पशु पन्छीको लागि पनि हुँदो रहेछ। आमेन। अब यो चिज तपाईँहरूले पनि प्रयोग गर्नुहोस्। तपाईँलाई म उत्साह के दिन चाहन्छु भने बाइबलमा मेरो भाग 2 को कुरा अलिकति मात्र भने, बाइबलले बताउँछ हामी राजकीय पुजारीगिरीहरू। पुरानो नियममा चाहिँ अगमवक्ताले एउटा विशेष तोकिएको व्यक्तिले प्रार्थना गर्थ्यो, मूसा थियो वा अगमवक्ताहरू थिए। तर नयाँ नियममा प्रभुका जनहरू सबै नै राजकीय पुजारीगिरी भनेको छ। त्यसैले उसले आफ्नो आशीर्वादी हात बिमारीमाथि राख्न सक्छ। उसले आशीर्वादी हात फैलाएर श्रापको ठाउँहरूमा आशिष उन्नति प्रगतिका कुराहरू बोल्न सक्छ। आमेन। मुसुक्क हाँसेर भन्नुहोस्, तपाईँ राजकीय पुजारी हो भन्नुहोस् त साथीलाई। यो हात पुजारीको हात हो भन्नुहोस् त। यो हात पुजारीको हात हो। आमेन। यो हात आशीर्वाद पुर्याउने हात हो। यो हात आशीर्वाद पुर्याउने हात हो। आमेन। कहिलेकाहीँ तपाईँले आफ्नो लागि आफूले प्रार्थना पनि गर्न सक्छ। म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँ विशेष गरिकन दिउँसो समय मिलेको बेलामा तपाईँ बिमारी हुनुहुन्छ भने पास्टर अगुवा धर्मगुरुलाई बोलाएर प्रार्थना गर्न लगाउनु ठिक छ। तर तपाईँ राति एक्लै छ, रातको 12 बजेतिर छ भने पास्टर अगुवाहरूलाई पास्टर बाउ वा अगुवा जुन तपाईँ आएर प्रार्थना गरिदिनुहोस् भनेर नसोच्नुहोस्। तपाईँ अब अलिकति माथिल्लो स्तरमा बढ्नुहोस् र तपाईँले आफ्नो हातलाई भन्नुहोस्, यो हात आशिषित हात होस्। यो हात परमेश्वरले आशिषित अभिषेक गर्नुभएको हात। अनि आफैले आफूमाथि हात राखेर प्रार्थना गर्नुहोस्। आमेन। तपाईँलाई डायरिया लागेछ भने पानी टन्न खानुहोस्। पास्टर अगुवालाई राति राति दुःख नदिनुहोस्। आमेन। टाउको दुखिया छ, पानी खानुहोस्, भिक्स नस लिनुहोस्। राति बिचरा अगुवाहरूलाई दुःख दिने बामपुडके विश्वासी नबन्नुहोस्। बुझ्यो? अलिकति छेरोटै लाग्यो पास्टर आऊ, अलिकति उद भयो पास्टर आऊ, त्यो बामपुडके विश्वासी नबन्नुहोस्। मुसुक्क हाँसेर भन्नुहोस् त साथी, बामपुडके विश्वासी नबन्नुहोस् भन्नुहोस् त। पास्टर अगुवालाई बिना बिचमा दुःख नदिनु भन्नु त त्यहाँ। रातको समयमा इमर्जेन्सी साह्रै पर्यो भने अर्को कुरा, तर साधारण कुराहरूको निम्ति पास्टर अगुवालाई बोलाउने दुःख दिने काम नगर्नुहोस्। फोन पनि नगर्नुहोस्, सुत्न दिनुहोस्। तिनीहरू प्रभुका जनहरू, तिनीहरूलाई पनि आराम चाहिन्छ। आमेन। उनीहरू मेसिन त होइन नि त, रोबोट होइन, ढुङ्गा माटोले बने होइन। तिनीहरू पनि हामी जस्तै नै मान्छे भएको कारणले तिनीहरूलाई दुःख दिनु हुँदैन। आशीर्वादको हात लगाउने। त्यसैले प्रभुको आशिष हुन सक्छ। एकचोटि यो कुरा हुँदै गर्दाखेरि मैले गोर्खाबाट एउटा त्यो नास्पातीको बुट्टा सार्न लिएर आएको थिएँ। गोर्खामा चाहिँ त्यो मेरो लामोगडा भन्ने ठाउँमा नास्पातीको बोट थियो। अनि त्यो चाहिँ मैले कलमी गरेर, आजभोलि चाहिँ कलमी गर्ने राम्रो सिजन हो है, ठिक्क गुलाबको, नास्पातीको विभिन्न चिजहरू मैले लिएर आएको हाम्रो घरमा सारेँ। अनि त्यो वर्षौँसम्म त्यो घरमा भयो, ठुलो भयो, तर फल फलेन। वर्षौँसम्म भयो, फल फलेन। अनि कोही कोही मेरो घरको मान्छेहरूले भन्दै थियो यो नफल्ने चिज किन काट्दियो। मेरो मनले चाहिँ के भन्छ, यो सुक्खा ठाउँमा हरियो चिज नास्पाती नफले पनि छ नि त भन्दाखेरि गौरव त भयो नि। हरियो पनि देख्दाखेरि त खुसी थिएँ, म काट्न मानिनँ। निकै वर्ष बितिसकेको थियो, एउटा पनि फल लागेन। तर धेरै समय बितेपछि मैले एक दिन शान्त कोठामा आफै बस्दै गर्दाखेरि मलाई के लाग्यो भने मैले धेरै बाँझोपना भएका स्त्रीहरूको निम्ति प्रार्थना गरेका छु र परमेश्वरले त्यो बाँझो कोखहरूमा बच्चा दिनुभएको छ। यदि यो हात त्यो बाँझो कोख, त्यो बाँझो शिरमा हात राख्दाखेरि तिनीहरूले बच्चा पाएको छ भने मेरो यो नास्पातीको बोट पनि त बाँझो नै हो नि। मेरो मनमा त्यो प्रकाश आयो। अनि मैले भने मैले अब यो नास्पातीको बोटलाई पनि प्रार्थना गर्नुपर्छ जीवनमा पहिलोपटक। अनि म गएँ, सायद तेल थियो वा के थियो, मैले त्यो बोटलाई हात राखेर भने, हे बोट नास्पाती, त आशिषित ठाउँबाट आएको हो, तर यहाँ त बाँझो बाँझोस्। नासरत येशू ख्रीष्टको नाममा तैँले फल फला, आयुष्मान भव मात्र होइन, मैले गर्भवती भव पनि भनेर आशीर्वाद दिएँ। हालेलुया। मैले आयुष्मान भव पनि भने, तर त्यसलाई त्यति मात्र भनेर पुगेन। नास्पति त गर्भवती भव, अर्थात् गर्भवती पनि बनेस्, फल फलाएस् तैँले। हालेलुया। त्यसपछि के भयो,
त्यसले त गर्भवती चाहिँ के भएछ फुल्न थाल्यो। म खुसी भएँ, बच्चाले फुल त्यसको केही महिनापछि। अनि त्यो नासपति केवल मैले जुन गाउँबाट ल्याएको थिएँ गोर्खाबाट त्यो वर्षमा एकचोटि मात्रै फल्थ्यो, तर मेरो घरमा आएर त्यो वर्षमा 2 चोटि फल्न थाल्यो। हालेलुया, आमेन। दुई चोटि, त्यो वर्षमा 2 चोटि फल्यो। अर्को पटक हेरेँ, रमाइलो के लाग्यो भने त्यो चाहिँ 2 चोटि मात्रै होइन, अब त यो त 12 मासे भएर 12 महिना 12 काल फल्न थाल्यो। त्यसको आमा वर्षमा एकचोटि मात्र फलाउने, तर त्यो हाम्रो घरमा आएर 12 महिना 12 काल। अब त्यो रुख धेरै बुढी भइसक्यो, त्यसलाई मैले कलमी गरेर यसपालि चाहिँ म तुरन्तै 10-12वटा सार्ने योजनामा छु, किनभने त्यो आशिष पाएछ नि त्यसमा। त्यो चाहिँ विशेष प्रकारको चिज छ अनि त्यसलाई कलमी गर्नेवाला छ। त्यसैले हामीले हाम्रो वस्तु भावहरूमा पनि आशीर्वादका कुरा गर्न सक्छौँ। म तपाईँलाई अर्को एउटा कथा बताएर अन्त गर्न चाहन्छु। एकचोटि हामीले हाम्रो मकै लगाएका थियौँ, मकै लगाएको, अनि मलाई लाग्छ 5-6 कट्ठामा मकै लगाएको। पानी सुरुमा त मजाले हलक्कै बढ्यो, थियो हरियो यत्रो अवस्था आएको छ, तर त्यसपछि पुरै खडेरी लाग्यो वर्ष अगाडि। अनि त्यसपछि गाउँलेहरूले के गर्न थाल्यो भने यो पानी परेको छैन, सुक्खा भयो, ओइलाएको छ, अब यसलाई काटेर तिनीहरूले गाईबस्तुलाई खान दिन थाले। अनि तिनीहरूले खान दिइसकेपछि तिनीहरूको भनाइ सामान्य रूपमा हामी छिमेकी भएको कारणले सर तपाईँहरूले पनि गरिदिनुहोस् न, काटिदिनुहोस्, अब यो पानी पर्दैन, ओइलायो, बरु यो काटेर खान दिने र नयाँ बाली लगाउने। फेरि मेरो मनले के भन्यो भने त्यो काट्दाखेरि वस्तुले त खान्छ, अब हाम्रो चाहिँ त्यो बेलामा एउटा मात्र भैँसी थियो, अहिलेको जस्तो 100वटा वस्तुहरू थिएन त्यो बेला। अहिले भएर त काट्न पनि केही हुन्थ्यो नि खानालाई दिनलाई, अब एउटालाई त्यो 5 कट्ठा 6 कट्ठाको काटेर के काम। अनि मैले भने होइन, बरु त्यो सुक्खा जमिन खैरो देख्नुभन्दा कम्तीमा पनि यो त अलिकति हरियो त छ नि। मेरो मनले भने म राख्छु। र मेरोमा अर्को पनि प्रार्थना आशा के थियो भने परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ, आमेन, ताकि समाजमा इसाई र अइसाईको बिचमा अन्तर छ भन्ने कुरा पनि देख्नेछ नि त दुनियाँले। छिमेकीले सबै काटेर फालिसक्यो, वस्तुलाई दिइसक्यो, हाम्रो मात्र बाँकी छ। उनीहरूले आएर भन्ने कुरा 1 दिन 2 दिन सधैँ नै, सर काटिदिनुहोस्, पैसा दिनुहोस्। मैले भने हुन्न, काट्दिनँ। तिनीहरूले काटेको तेस्रो दिनमा आकाशबाट ठुलो पानी पर्न थाल्यो। हालेलुया, सबैलाई घाटा भयो। हाम्रो मकैले त्यो बेलामा एकदमै राम्रो अनाज उत्पादन गर्न सक्यो, किन हाम्रो आशीर्वादको हात पनि थियो, हाम्रो काम पनि थियो। त्यसैले म तपाईँलाई उचाल दिन चाहन्छु, हामी विश्वासीहरूले हाम्रो अधिकारलाई प्रयोग गर्नुपर्छ र हाम्रो आशीर्वादको हात लगातार हाम्रा वस्तु भाव, बाल बच्चा, हाम्रो काम व्यवहार, व्यापार सबै कुरामा लगाइराख्न सकौँ। आउनुहोस् हामी घुँडा टेकेर प्रभुलाई यो हात उचाल्दै धन्यवाद दिनेछौँ र प्रभु म यो हात तपाईँको महिमाको निम्ति आशिष दिने, आशिष पुर्याउने हातको निम्ति प्रयोग गर्न चाहन्छु भनेर हामी प्रार्थना गर्नेछौँ घुँडा टेकेर। हालेलुया। जीवित परमेश्वर पिता, धन्यवाद तपाईँको प्रेम अनुग्रहको निम्ति। महामहिमको परमेश्वर, धन्यवाद छ तपाईँले हामीलाई आशिष फैलाउनको निम्ति बोलाउनु भएको छ। तपाईँले हामीलाई आशिषको लहर लिएर आउनुको निम्ति भन्नुभएको छ। हामी सबैलाई लगातार आशिष दिनुहोस्। रोगी बिमारीहरूमाथि हात राख्नलाई, वस्तुभावहरूमाथि, हाम्रा व्यापार व्यवसायमा यो परिश्रमी हातहरू लगानी गर्नलाई, जसले आशिष उन्नति लिएर आउनेछ। प्रभु धन्यवाद छ तपाईँले आफ्नो छोराछोरीहरूमाथि लगातार मुहार चम्काइराख्नुहोस्। तपाईँको उन्नति प्रगतिका कुराहरूमा हामी बढ्दै जान सकौँ भन्ने बिन्ती गर्छौँ। धन्यवाद सहित पवित्र येशू प्रभुको नाम, आमेन, आमेन, आमेन। जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशीष दिनु। हुन्छ, हाम्रो आदरणीय पास्टर बुवालाई धेरै धन्यवाद छ। फेरि पनि एकचोटि जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिनेछौँ।